आज ये सार्जनर स्कूल में आज 11 र 12 लाई प्रेजेंटेशन 3 देखि 4 घंटा प्रेजेंटेशन दियो र आज को इस प्रेजेंटेशन बाट हजुरले के सिक्नु भयो? आज को इस प्रेजेंटेशन बाट हामीले फेसबुक कसरी चलाउने, फेसबुक बाट साथीहरु कसरी एक्सेल गर्ने, अनि उनीहरु कस्ता कस्ता साथीहरुलाई एक्सेल गर्ने, अनि त्यसपछि मान्छेहरुलाई राम्रोसँग चिनेर मात्र साथीहरु बनाउने, अनि फेसबुकहरू चलाउँदा पनि त्यहाँ धेरै पासवर्डहरू चेन्ज गर्ने कुराहरू पनि सिक्यौँ। यसरी फेसबुक कसरी चलाउने, फेसबुकहरूबाट हामीलाई हुने हानिबाट सुरक्षित हुनका लागि यसरी धेरै यस्ता कार्यक्रमहरूमा कार्यक्रमहरू गराइदिनु भएकोमा रन्जी सिबिदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। आजको यस प्रेजेन्टेसनबाट हजुरले के सिक्नुभयो? यसबाट फेसबुकहरू आफ्नो मोबाइल हराएमा कसरी पत्ता लगाउने र जिमेल र रिकभरी अब त्यो बनाउने सिक्यौँ। हजुर, यदि मैले आफ्नो मोबाइल स्यामसङ वा आइफोन हराएमा पत्ता लगाउने सिक्यौँ र नचिने मान्छेको त्यो एस फ्रेन्ड रिक्वेस्ट आएमा एक्सेप्ट गर्नुहुन्न भन्ने सिक्यो होइन त्यो कार्यक्रम गर्ने रमझ है। थ्याङ्क यू। आजको यस प्रेजेन्टेसनबाट हजुरले के सिक्नुभयो? आजको यस प्रेजेन्टेसनबाट मैले फेसबुक चलाउँदाखेरि कस्तो कस्तो उनीहरूबाट बस्न सकिन्छ, ब्लगिङ हुँदाखेरि आफूले कस्तो कस्तो उनीहरू अप्नाउन सकिन्छ, अनि यसै गरी आफ्नो मोबाइलहरू हराउँदाखेरि कसरी लोकेसनहरू पत्ता लगाउन सकिन्छ, यसबाट पनि कसरी युजर एकाउन्ट क्रिएट गर्न सकिन्छ भन्ने कुराहरू थाहा पायो र त्यसरी हामीले रन्जित सुविधालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। आजको यस प्रेजेन्टेसनबाट हजुरले के सिक्नुभयो? आजको यस प्रेजेन्टेसनबाट हामीले स्यामसङ र आइफोन मोबाइलहरूमा युजर एकाउन्ट क्रिएट गर्न जानु, अनि आइफोनमा एप्पल आइडी बनाउन सिक्यौँ। त्यसै गरी आफ्नो स्यामसङ र आइफोन मोबाइलहरूमा कसरी पत्ता लगाउन सकिन्छ त्यसको बारेमा पनि जानु। राम्रो दिदी म्यामलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आजको यस प्रेजेन्टेसनबाट हजुरले के सिक्नुभयो? आजको यस प्रेजेन्टेसनबाट आइफोनहरू हराएमा आफूले कसरी पत्ता लगाउन सकिने, अनि जे कसैले आफूलाई फेसबुकबाट मेसेज पठाइरहेको छ भने त्यसलाई कसरी ब्लक गर्न सकिन्छ र त्यसबाट आफूले के फाइदा हुन्छ सिक्यो र यसमा हामीलाई रञ्जन श्री सुविदीले साथ दिनुभएको उहाँलाई धेरै धन्यवाद। हस्, थ्याङ्क यू। आजको यस प्रेजेन्टेसनबाट हजुरले के सिक्नुभयो? मैले आइफोन हराएको बेलामा होइन बदलाउन सकिन्छ, स्यामसङ बदलाउन सकिनुभयो, अनि फेसबुक आइडी बनाउन सकिनुभयो, फेसबुक रिकभरी गर्न सकिनुभयो, आफ्नो भाइ बहिनीहरूलाई कसरी फ्री टाइममा कन्ट्रोल गर्न सक्ने हो फ्री टाइममा बस त्यस्तो सिक्यो, अनि युजर एकाउन्ट क्रिएट बनाउन सिक्यो। त्यसरी गरी हामीलाई यो अफर दिनुभएकोमा अनि हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। आज यस सार्जनर स्कुलमा क्लास 9 स्टुडेन्टहरूले 2 देखि 3-4 घन्टाको ट्रेनिङ लिनुभयो र आजको यस प्रेजेन्टेसनबाट हजुरले के सिक्नुभयो? हामीले यस प्रेजेन्टेसनबाट हामीले मोबाइलहरू कसरी हराएको बेलामा कसरी पत्ता लगाउन सकिन्छ, अनि आफ्नो नयाँ फेसबुक आइडीहरू कसरी बनाउन सकिन्छ, अनि फेसबुक आइडीमा जो पाइ त्यसलाई फ्रेन्डकेस एक्सेप्ट गर्नु हुँदैन, जो पाइ चिन्ता नभएको मान्छेसँग भिडियो च्याट गर्नुहुन्न भन्ने सिक्यो। थ्याङ्क यू सो मच रञ्जन सुवेदी म्यामलाई, जसले गर्दा हामीले यस अवसरबाट धेरै कुराहरू सिक्न पायो। धन्यवाद। आजको यस प्रेजेन्टेसनबाट हजुरले के सिक्नुभयो? हामीले आज यस प्रेजेन्टेसनबाट युजरहरूबाट कसरी एकाउन्ट बनाउन सकिन्छ, कम्प्युटरको एकाउन्टहरू कहाँ कहाँसम्म पुग्न सकिन्छ, कम्प्युटर लिङ्क एउटा कम्प्युटरबाट धेरै चलाउन सकिन्छ र फेसबुकको त्यसको सिम्प्लिसनहरू फेसबुक र एप्लिकेसनहरूको एक्रिएसन राख्न सिक्यौँ र रिकभरी अप्सन राख्न सिक्नुभयो होइन। थ्याङ्क यू सो मच म।
मंजू दिदीलाई धेरै धेरै धन्यवाद। यस प्रेजेन्टेसन देखाएर हामीलाई धेरै कुरा सिकाउन सक्नु भएको थ्याङ्क यू सर। आजको यस प्रेजेन्टेसनबाट हजुरले के सिक्नुभयो? मैले यस प्रेजेन्टेसनबाट के अरे सामाजिक सञ्जालको बारेमा बुझेँ, यसले हामीलाई कसरी सहयोग गर्दो रहेछ भने बुझेँ। त्यसपछि अब हामीले फेसबुक चलाउँदाखेरि अब हामीले नचिनेको मान्छेसँगहरू फ्रेन्डली कुछ पठाउनु नहुँदो रहेछ, आफूले अब चिनेको जानेको मान्छेसँग राम्रोसँग बोल्नु पर्दो रहेछ। अब हामीले आइफोन अथवा स्यामसङ मोबाइल हराएमा हामीले यसलाई कसरी आफूले प्राप्त गर्न सकिने रहेछ भन्ने बारेमा प्रष्ट रूपमा बुझ्न सक्यौँ। त्यसपछि हामीले अब फेसबुकमा पनि अब एकदम क्लियरली राम्रोसँग बुझेर मात्र अरूसँग बोल्नु पऱ्यो। यदि भन्दै म रन्जु सुविधी म्यामलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। थ्याङ्क यू। आजको यस प्रेजेन्टेसनबाट हजुरले के सिक्नुभयो? आजको यस प्रेजेन्टेसनबाट मैले धेरै कुरा सिक्ने अवसर पाएँ। आजको यस प्रेजेन्टेसनबाट हामीले नचिनेको व्यक्तिसँग फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउँदा एक्सेप्ट गर्नु हुँदैन। आज हामीले स्यामसङ आइफोनहरूमा कसरी प्राप्त त्यस आइफोन तथा स्यामसङ मोबाइल कसरी प्राप्त गर्न सकिन्छ, आफूले लुकाएर आफूले आवश्यक वस्तुहरू अरूलाई नदेखाइकन लुकाएर कसरी राख्न सकिन्छ भन्ने कुराहरू सिक्न सक्यौँ भन्दै आजको यस सुवर्ण अवसर प्राप्त गर्न दिनुभएकोमा रन्जु सुवेदीलाई धन्यवाद गर्न चाहन्छु। हस् धन्यवाद। आजको यस प्रेजेन्टेसनबाट हजुरले के सिक्नुभयो? आजको यस प्रेजेन्टेसनबाट मैले धेरै कुराहरू सिक्न पाएँ जसमा हामीले फेसबुक चलाउँदा नचिनेको मान्छेहरूलाई रिक्वेस्ट पठाउनु हुँदा र रिक्वेस्ट आयो भने नचिनेको मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्नु हुँदैन र रिक्वेस्ट एक्सेप्ट गर्नु हुँदैन र हामीले हाम्रो मोबाइलहरू हराएमा कसरी भेटाउने, कसरी आफ्नो एक गुगल एकाउन्ट एप्पल आइडी बनाउने भन्ने कुराहरू सिक्यौँ। यसरी हरेक विभिन्न प्रकारका कुराहरू सिक्न पाएको अवसरमा म मिस रन्जु सुवेदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।